ल एक क्वेसन गरौँ है त अब हाम्रो सर सर तो 5 को के 2 मा के तो मार्जिन के 20% देखो कि कॉस्ट प्राइस पर यूनिट को है ना यो यहाँ मार्जिन इन 20% भनेको छ। अब यो सेलिङ प्राइस यसलाई कस्ट प्राइसबाट गर्दा पनि फरक पर्दैन हैन, तर यसले निकाल्दाखेरि सेलिङ प्राइसबाट निकालेछ के। कसरी गर्ने सर पर्दैन त्यो कसरी भन्नाले सेलिङ प्राइसबाट गर्ने नि त भनेको फर्मुला छ नि हामीसँग हेर्नुस् त पी अफ के कस्ट इन्टु पी अपन 100 माइनस पी गर्नुस् त आइरहन्छ। कस्ट इन्टु पी अपन 100 माइनस पी गर्नु त आइहाल्छ। कति आछ कस्ट 47 ए को अनि बी को 30। त्यही गर्नु न, जस्तो 47 आयो भने अब यसको प्रॉफिट भनेको कति हुन्छ भने 47 इन्टु 20 अपन 80 हुने भयो के। यहाँ कति आउँछ त, यहाँ कति आउँछ त्यो यो 100 माइनस पी गरेको नि त, पी अपन 100 माइनस पी ल 6 मा हेर्नुस् है त। अब क्वेशन नम्बर 6 गर्छ हामीले। यो क्वेशन नम्बर 6 लाई अब एकचोटी मजाले सल्भ गर्छौं। कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्टिङ एप्रोच युजिङ डीएलएच भनेको छ। अब हामी ट्रेडिसनल कस्टिङ एप्रोचबाट गर्दैछौँ हामी। यसमा सबभन्दा पहिला के गर्नुपर्छ त भन्दाखेरि ओभरहेड रेट पर डीएलएच, ओभरहेड रेट पर डीएलएच गर्ने इक्वल टु के हुन्छ टोटल ओभरहेड अपन टोटल डीएलएच। अब टोटल ओभरहेड भनेको कति हो त भन्दाखेरि त्यहाँनिर दिएको छ हामीले टोटल ओभरहेड भनेको टोटल एमाउन्टमा 3,87,000 अपन टोटल डीएलएच कति हो त। और टोटल डीएलएच निकाल्नको लागि हामी यहाँ ओभरलोड गर्छौं। क्याल्कुलेसन अफ डीएलएच गर्दाखेरि हामीसँग ए बी र सी खालको प्रोडक्ट छ। अब हेर्नुस् डीएलएच पर युनिट छ एक डीएलएच ने आउटपुट छ 2000। अब हामीले के गर्नु पर्यो भने 2000 इन्टु 1 इक्वल टु 2000 अनि 3000 इन्टु 0.5 इक्वल टु 1500 र 4000 इन्टु 0.5 इक्वल टु 2000 ल जोड्नुस् यो आउँछ 5500 भने टोटल डीएलएच आयो। अब टोटल डीएलएच आउँछ 5500। अब यो कति आउँछ हेर्नुस्, यसलाई निकाल्नुस्। कति आउँछ हेर्नुस् त 70.36 ल 34 यही नै हो सर 6 ल 70.36 भनेको हाम्रो लागि ओभरहेड रेट पर डीएलएच एक घण्टामा यति खर्च लाग्दो रहेछ भन्ने कुरा। अब हामीलाई क्वेशनले भनेको चाहिँ कस्ट पर युनिट निकाल्नु पर्यो। अब कस्ट सिट तयार पार्नु पर्यो यसैमा। अब हामी कस्ट सिट पनि तयार पार्छौं यसैमा। कस्ट सिट सर 70 हैन 7.006 छ है मेरोमा त। ए 7 point छ यही होला नि। ए हैन हैन त्यही हो जिरोले त्यही हो सर। ल ठीक छ त्यही भएर कहिले काम हुन्छ। कस्ट सिटमा अब हामीले यहाँनिर
अब तीनटा प्रोडक्ट छ हामीसँग ए बी र सी। अब सबभन्दा पहिला हामी के गर्नुपर्छ भने डाइरेक्ट मेटेरियल कस्ट अनि डाइरेक्ट लेबर कस्ट। अब डाइरेक्ट मेटेरियल कस्टमा जान्छौँ है त। अब हामी कसरी निकाल्दाखेरि डाइरेक्ट मेटेरियल, अब डाइरेक्ट मेटेरियल कस्ट पनि निकाल्नु पर्यो है। यहाँ वर्किङ नोटमा डाइरेक्ट मेटेरियल कस्ट। अब डाइरेक्ट मेटेरियल कस्ट निकाल्दाखेरि चाहिँ यहाँनिर हामीलाई के दिएको छ भने मेटेरियल पर युनिट भनेर 8 दिएको छ अनि मेटेरियल कस्ट पर मिटर स्क्वायर भनेर 10 दिएको छ। अब यसलाई मेटेरियल निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा हामी के गरौँ त भन्दाखेरि क्वान्टिटी अफ मेटेरियल निकालौँ है। त्यो काम चाहिन्छ हामीलाई अहिले क्वान्टिटी अफ मेटेरियल। सुरुमा हामी क्वान्टिटी अफ मेटेरियल निकालौँ। क्वान्टिटी अफ मेटेरियल, क्वान्टिटी अफ मेटेरियल निकाल्दाखेरि के गर्ने भन्दाखेरि आउटपुट युनिट दिएको छ र मेटेरियल पर युनिट दिएको छ। हेर्नुहोस् त आउटपुट युनिट र मेटेरियल पर युनिट। भनेपछि अब ए बी र सी को लागि क्वान्टिटी अफ मेटेरियल कति हुन्छ भन्दाखेरि यो 2000 ले क्वान्टिटी अफ मेटेरियल मेटेरियल पर युनिट भनेपछि त 8 लाई इन्टु गर्नुस् 3000 ले 6 लाई इन्टु गर्नुस् र 4000 ले 4 लाई इन्टु गर्नुस्। यो आउँछ 16000 अनि 18000 16000 क्वान्टिटी अफ मेटेरियल। अब फेरि निकाल्नु पर्ने छ कस्ट अफ मेटेरियल है त। कस्ट अफ मेटेरियल, अब कस्ट अफ मेटेरियल निकाल्दाखेरि चाहिँ यो जुन क्वान्टिटी निक्लियो एक क्वान्टिटीको वा एउटा पर मिटर स्क्वायर को 10 रुपैयाँ पर्छ अरे। पर मिटर स्क्वायर को 10 रुपैयाँ पर्छ भने 16000 मिटर स्क्वायर कति पर्छ त इन्टु 10 अनि फेरि 18000 मिटर स्क्वायर कति पर्छ त भन्दाखेरि 15 को दरले गर्ने अनि 16000 को फेरि इन्टु 25 को दरले गर्ने। ल कति आयो हेर्नुस् त कस्ट अफ मेटेरियल। किन 2,70,000 कति आउँछ 40 लाख 4 लाख सर 4 लाख। ल अनि ए को कस्ट कति आयो त 1,60,000, बी को कस्ट कति आयो 2,70,000 र सी को कस्ट कति आयो 4 लाख। यसरी कस्ट अफ मेटेरियल चाहिँ लेखिन्छ। भनेको कस्ट अफ मेटेरियल भनेको डाइरेक्ट मेटेरियल कस्ट भनेको 1,60,000 2,70,000 अनि 4 लाख अनि डाइरेक्ट लेबर जाउँ। अब डाइरेक्ट लेबर कस्ट के छ हेर्नुस् त। अब डाइरेक्ट लेबर कस्टमा के छ भन्दाखेरि अब हामीले हेर्नु पर्ने चाहिँ यहाँ क्वेशनले भनिरहेको छ है लेबरलाई कति पर्छ भन्ने कुरा चाहिँ यो थर्डमा दिएको छ एडिशनल इन्फर्मेसन। एडिशनल इन्फर्मेसनको थर्डमा हेर्नुस् लेबर आवर पेड 20 पर डीएलएस फर अल प्रोडक्ट। अब फेरि डाइरेक्ट लेबर कस्ट पनि निकाल्नु पर्छ। डाइरेक्ट लेबर कस्ट कति रहेछ भन्दाखेरि 20 रुपीस पर आवर। अनि हामीलाई कति आएको छ यहाँ सुरुमा ए को लागि कति डीएलएस छ ए को लागि हाम्रो 2000 बी को लागि 1500 र सी को लागि 2000। अनि के गर्नु पर्यो भन्दाखेरि 2000 इन्टु 20 को दरले कति गर्नु पर्छ 40,000 1500 इन्टु कति को दरले 20 को दरले 30,000 अनि फेरि 2000 इन्टु 20 को दरले 40,000। यो डाइरेक्ट लेबर कस्ट आयो भनेको यति आवरलाई त्यसले इन्टु गरेको त भन्दाखेरि डाइरेक्ट लेबर कस्ट पर आवरले। मैले तपाईलाई सही डाइरेक्ट सिकाएको थिएँ नि आवर डीएलएच
2000 DLH छ भने अनि फेरि उतापट्टि कस्ट पर DLH दिएको हुन्छ त्यो DLH र DLH लाई गरेपछि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ रिक्वायर्ड एन्सर चाहिँ आउँछ भनेको यसो डाइरेक्ट लेबर कस्टमा कति राख्नु पर्यो 40,000 अनि 30,000 अनि 40,000 ल अब अर्को सजेसन के अरु यस्तो डाइरेक्ट एक्सपेन्सहरु छैन हेर्नु होला अरु त्यस्तो केही पनि दिएको छैन यसलाई जोड्नुस् यसलाई आउँछ हाम्रो प्राइम कस्ट आएको त 2 लाख यहाँ आउँछ 3 लाख 3 लाख रुपैयाँ आयो अनि अर्को आउँछ 4,40,000 एड गर्नुस् ओभरहेडलाई जोड्नुस् अब यसको ओभरहेडलाई जोड्दाखेरि चाहिँ ए बी र सी अब यहाँ तपाईलाई निकालेर देखाइदिन्छु मैले यहाँ ए बी र सी को लागि कसरी गर्ने त अब ए बी र सी को लागि के गर्ने भन्दाखेरि अब हामीले यहाँनिर ओभरहेड कति छ भन्दाखेरि ओभरहेड 70.36 छ अनि यसको कति छ त भन्दाखेरि डीएलएच कति छ त 2000 भनेपछि यसलाई के गर्नु पर्यो यो 2000 इन्टु 70.36 गर्नु पर्यो यहाँ यो ए को लागि अब बी को लागि गर्नुस् अब बी को लागि कति छ भन्दाखेरि 1500 इन्टु 70.36 बी को लागि र सी को लागि गर्नुस् फेरि कति भन्दाखेरि 2000 इन्टु कति 70.36 ल यो ए मा लेख्नुस् बी मा लेख्नुस् सी मा लेख्नुस् यो तीनटा आयो है तपाईले त हेर्नुस् एकचोटी इन्टु गर्नुस् इन्टु गर्नुस् त लेख्दै भन्नुस् है A को 140720 ए को कति आयो रे 140 720 अनि बी को इन्टु मात्र गर्ने हो नि है सर इन्टु गरेर अनि राख्नु इन्टु मात्र गर्ने 1055 40 अब लास्ट यसको सेमै होला त माथि अब यसमा हामीले बुझ्नु पर्ने कुरा के हो भने तपाईहरुलाई अब यहाँनिर चाहिँ यो ओभरहेड हो हैन अब ओभरहेडमा खास अब यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर कस्ट हामीले यसरी निकाल्यौ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर कस्ट पहिला सुरुमा डाइरेक्ट लेबर निकाल्यो अनि डाइरेक्ट लेबर निकालेपछि डाइरेक्ट लेबर कस्ट आयो अनि क्वान्टिटी अफ मेटेरियल निकाल्यो क्वान्टिटी अफ मेटेरियल निकालेपछि कस्ट अफ मेटेरियल आयो अब यहाँनिर चाहिँ हाम्रो ओभरहेड निकाल्दाखेरि चाहिँ ए मा के गर्यो भन्दाखेरि 2000 जुन छ यो ए मा के हो त हामीले खासमा ट्रेडिसनल सिस्टममा त डीएलएच बाट गर्न भनेको छ डीएलएच त्यसमा डीएलएच को छ 2000 छ नि त 2000 लेखियो अनि यसको रेट कति हो त 70.36 पर डीएलएच अब सबै रेट ए रेट इन्टु गर्ने अनि डीएलएच चाहिँ 1500 र 2000 छ फरक अब यसलाई जोड दिनुस् ल भन्छ टोटल कस्ट यो आउँछ टोटल कस्ट कति आउँछ टोटल कस्ट त जोड्दाखेरि 3,40,720 यो 4,55,40 80 5,80,720 अब निकाल्नुस् कस्ट पर युनिट निकाल्नुस् कसैले कस्ट पर निकाल्न भनेको होला पक्कै भने ए कस्ट पर निकाल्नु हुन्छ कस्ट पर युनिट कस्ट पर युनिट कसरी निकाल्ने त कस्ट पर युनिट के हो त भन्दाखेरि टोटल कस्टलाई जुन हाम्रो टोटल कस्ट छ टोटल कस्टलाई केले डिभाइड गर्ने भन्दाखेरि आउटपुट युनिटले आउटपुट युनिट भनेपछि अब यो 3,40,720 लाई आउटपुट युनिट कति भन्नुस् त आउटपुट युनिट भनेको 2000 हो ल कति आउँछ यसको चाहिँ यहाँ आउने हो
अनि यो 40 55 40 लाई किले डिवाइड गर्ने भन्दाखेरि 3000 ले गर्नु पर्यो अनि 5 80 720 लाई कति गर्नु पर्यो 4000 ले गर्नु पर्यो ल जति आउँछ त्यति हाम्रो के हुन्छ कस्ट पर युनिट चाहिँ हाम्रो आउँछ यो भयो ट्रेडिसनल कस्टिङ सिस्टमबाट निकालेको कस्ट पर यति यसको ल यसमा केही सोध्नु पर्ने छ भने सोध्नु होला है त यो कस्ट सिट निकालियो ट्रेडिसनल कस्टिङबाट अनि सीपीयू कस्ट पर युनिट पनि निक्लिएको छ त्यहाँनिर त्यसको चाहिँ क्याल्कुलेसन गर्नु होला त्यति नै आउँछ यसको चाहिँ 170.36 170.36 अनि 135.18 135.18 र 145.18 ल ल यसरी चाहिँ हाम्रो यो कस्ट सिटबाट चाहिँ कस्ट पर युनिट निक्लियो ट्रेडिसनल एप्रोचबाट अब हामीलाई क्वेशनले अर्को भनेको छ 2 नम्बरमा चाहिँ क्याल्कुलेट सेलिङ प्राइस per unit under traditional approach if markup is 20%. अब markup is 20% भनेको छ अब तपाईहरुले के गर्नु पर्यो यहाँनिर यो कस्ट पर युनिट निक्लियो अब यसमा एड गर्नु पर्यो यसमा एड गरेर एड मार्कअप पर्सेन्टेज गरेर मार्कअप कति हो त भन्दाखेरि 20% हो 20% चाहिँ यसको 20% अफ कस्ट गरेर गर्नुस् of cost 20% of cost भन्दै 1,70.36 to 20% गर्नुस् यहाँ लेख्नुस् त के आउँछ यहाँ कति आउँछ यो जोडेर अनि यसको आउँछ सेलिङ प्राइस पर युनिट यसरी निक्लिन्छ अनि 3 को चाहिँ अब हामी अर्को तरिका गर्छौं है 3 मा चाहिँ हामीलाई एक्टिभिटी बेस्ड कस्टिङ भन्नु पर्छ अब एक्टिभिटी बेस्ड कस्टिङ मात्र गर्छौं 3 मा चाहिँ ल यो गर्नु भयो होला पक्कै पनि तपाईहरुले किनकि 170.36 को 20% गर्दा कति आउँछ यहाँ लेख्नु होला 135.18 को 20% गर्दा कति आउँछ यहाँ लेख्नु होला अनि 145 को 20% गर्दा कति आउँछ यहाँ लेख्नु होला सर्लकै लेख्नु होला अनि आइहाल्छ समस्या ल अब एक्टिभिटी बेस्ड कस्टिङमा हेर्नुस् त अब के गर्ने एक्टिभिटी बेस्ड कस्टिङ ल एक्टिभिटी बेस्ड कस्टिङ गर्न सक्नुहुन्छ तपाईहरुले के छ गर्न सक्नुहुन्न यसबाट ल भन्नुस् त भाइ यसको एक्टिभिटी बेस्ड कस्टिङ गर्न सक्नुहुन्न सक्नुहुन्छ सकिन्न सर सकिन्न गर्दिनु सकिन्न ल पहिला यो गर्नु भयो एउटा त ट्राई गर्नु पर्यो नि ट्राई नगरिकन ट्राई त मैले त एकचोटी ट्राई गरेर बल्ल सकेन भनौँ के हामीले त्यही त गर्दा राम्रो हुन्थ्यो यो सकियो यो क्वेशन नम्बर 6 गरेर यो ट्रेडिसनल कस्टिङको मेटाइदिउँ हुन्छ सर ल अब यसपछि चाहिँ हामी सीडीआर यो कस्ट ड्राइभर रेट निकाल्छौं है त एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत यो काम चाहिन्छ यहाँ यसलाई मलाई अहिले भन्नु होला यो चाहिन्छ काम चाहिन्छ डीएलएस पनि काम चाहिन्छ मेटेरियल पनि काम चाहिन्छ मेटेरियल क्वान्टिटी अफ मेटेरियल अनि यो पनि काम चाहिन्छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर पनि काम चाहिन्छ अहिले
मलाई भन्नु लाग्यो अब हामी कतिमा भन्दाखेरि क्वेशन नम्बर यसको 6 के 2 नम्बरमा अब यो हाम्रो के छ भन्दाखेरि कस्ट ड्राइभर रेट निकाल्नु पर्यो है यो एक्टिभिटी बेस्ड कस्टिङ अन्तर्गत गर्दाखेरि एक्टिभिटी के त बेस्ड कस्टिङ सिस्टम यसमा गर्दाखेरि दुईटा कुरा निकाल्नु पर्छ हो तपाईले क्याल्कुलेसन अफ कस्ट ड्राइभर सर 6 नम्बरकै हो हजुर 6 कै हो 6 के हो नि 6 को क्वेशन नम्बर 3 1 2 अघि गयो कन्फ्युज भयो है माथि 2 लेख्नु भयो नि त हजुरले त्यही भएर कन्फ्युज भयो ल यो मैले मेथड लेखेको एक्टिभिटी बेस्ड कस्टिङ अब 3 नम्बरमा 3 नम्बरको सल्युसन हो अनि यसमा चाहिँ अब हामी के गर्छौं भन्दाखेरि यसमा हामी के गर्छौं भन्दाखेरि कस्ट पुल दिएको छ यो कस्ट पुल भनेको एक्टिभिटीज हो है मेसिन कस्ट अनि सेटअप कस्ट अनि स्टोर रिसिभिङ अनि इन्स्पेक्सन कस्ट हो है त्यो इन्स्पेक्टर कन्ट्रोल कस्ट हुन्छ इन्स्पेक्सन हो त्यो अनि मेटेरियल ह्यान्डलिङ